जुन मनपरी सँगले काम भएको छ है सिस्टममा भएको छैन अब राम्रो सिमेन्ट लागेको छैन या सिमेन्ट राम्रै लागे पनि या क्युरिङ नपुगेर त्यो कच्चा भएको देखिन्छ अहिले त त्यो चाहिँ जिम्मेवारी अब डिपार्टमेन्ट हुनु सक्छ या को हुनु सक्छ त्यो चाहिँ हामी भन्न सक्दैनौ गाउँ बस्तीमा रोड पनि अहिले सम्म आएको छैन र पहिले दियन थाकरपाकै समयमै 12 किलोमिटर स्याङ्सन भएको थियो त्यो स्याङ्सन लिस्ट स्वयं म मन बहादुर राई लोरकाङ निवासी मेरै हातमा छ र अहिलेसम्म के कारणले हुन सकेको छैन है किम भोइसमा हजुरहरूलाई स्वागत गर्दै म रुबेन छेत्री दर्शकबिन आज हामी रिन्चेनपोङ कन्स्टिट्युएन्सीको लोअर कामलिङ बिरदाङ जुनियर हाई स्कुल र आज यहाँनिर फुटसल टुर्नामेन्ट राखिएको छ र यो फुटसल चाहिँ गान्धी जयन्ती सेलिब्रेसन कमिटी द्वारा र अर्गनाइज गर्नुभएको छ कञ्चनजङ्घा बोय समिति र हामी आज यस यहाँका अर्गनाइजर समितिबाट हामी जान्नेछौँ कि यो खेलको विषय लिएर र हामी विशेष मुद्दामा आज हामी उहाँसँग बात गर्नेछौँ कि यो जुन चाहिँ फुटसल राखेको छ यसको उद्देश्य चाहिँ के हो भनेर र हामीसँग यहाँ कञ्चनजङ्घा बोय समितिका प्रेसिडेन्ट हामीसँग जोडिसक्नु भएको छ तपाईँलाई वेलकम गर्न चाहन्छु धन्यवाद तपाईँको नाम मेरो नाम शेखरनाथ छेत्री हजुर तपाईँले जब यो फुटसललाई अर्गनाइज गर्नुभयो कतिवटा समस्याहरूलाई झेल्नुभयो होला तपाईँले समस्याहरू त अब धेरै आउँदो रहेछ है र अब त्यो समस्यालाई हामीले आत्मसात गर्दै हामीले है र यो आज 7 दिन भइसकेछ है र आज हामीले धेरै राम्रो गरिसकेका छौँ र तपाईँहरूको समितिबाट है एउटा गाउँघरमा यस्तो प्रकारले फुटबल आयोजन गर्नु चाहिँ एकदमै आँटै हुनुपर्छ है किनभने धेरै कुराहरू झेल्नुपर्ने हुन्छ धेरै टिमहरूलाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है र यसको म्यासेज चाहिँ तपाईँ सरकारलाई के दिनु चाहनुहुन्छ अथवा तपाईँहरूको यस ठाउँमा को यहाँको पब्लिकको एउटा माग मेन माग चाहिँ के छ त्यो अलिकति बताइदिनुहोस् प्रथमपल्ट त म सिक्किम बोइसलाई धन्यवाद दिन चाहन्छु हाम्रो यो कञ्चनजङ्घा बोइस समिति समारोहको जिम्मेवारी भएको हुनाको नाताले म के भन्न चाहन्छु भने हजुर सरकार समक्षसम्म यो सन्देशहरू पुगोस् है हामीले यो जुन यो अर्गनाइजेसन गरेछौँ यो फुटसल टुर्नामेन्ट नकआउट टुर्नामेन्ट हो ओपन टुर्नामेन्ट हो तर यो टुर्नामेन्ट मात्रै नसम्झेर हामीले गाउँ बस्तीको विकासको लागि यो स्कुलको विकासको लागि हामीले सम्झेको छौँ र हामीले यो कमिटी आजभन्दा एक वर्ष अगाडिबाट सङ्गठित गरेका छौँ 2021 हुन्छ म तपाईँलाई एकछिन रोक्न परेँ तपाईँ स्कुलको विकासको कुरा गरिरहनु हुँदाखेरि अहिले हामीले यहाँ देखिरहेको छ है स्कुलको ऐनाहरू एकदमै फुटेको छ क्र्याकहरू पनि भएको रहेछ यहाँनिर धेरै रङहरू पनि कलरहरू पनि धेरै चाहिएको रहेछ एकदमै यसलाई एउटा मेन्टेनेन्सको खाँचो रहेछ नि है र तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषय लिएर यो चाहिँ हामी डिपार्टमेन्ट एजुकेसन डिपार्टमेन्टसँग बिन्ती टक्राउन चाहन्छौँ किनकि यहाँनिर सायद गोलीले हो या केले हो सिसाहरू धेरै फुटेको टुटेको छ र यो सिसाहरू लगाएर है सिसाको बाहिरीपट्टि ग्रिल प्रोभाइड गरिदिनु भयो भने अति नै हामी आभार व्यक्त गर्न चाहन्छौँ हामी कञ्चनजङ्घा बोइस समितिका युवा सङ्गठनबाट र यो मात्र होइन अनि यसमा ट्रस्ट पनि हाल्नुपर्नेछ किनकि यो बिल्डिङ 2006 बनिएको हो र यो धेरै सिपेज भएर लिकेज पनि छ र यसलाई ट्रसहरू हालेर यसलाई रिपेयरिङ गर्ने पनि प्रावधान मिलाइदिनु भयो भने एकदम धन्यवादी हुन्छौँ हामी सरकार समक्ष पनि यो सन्देशहरू पुर्याइदिनु भयो भने सिक्किम भोइसलाई पनि हामी धन्यवादी चाहन्छौँ हामी अघि यहाँनिर भिडियो गर्नको लागि हामी पनि माथि गएको थियौँ र त्यहाँनिर देख्दाखेरि जुन चाहिँ त्यो त्यो सिमेन्टेड त्यहाँनिर मान्छेहरूलाई त्यो सेफ्टीको लागि जुन चाहिँ रेलिङ लगाएछ त्यो चाहिँ हातले नै भत्किरहेको थियो है र नानीहरू हिँडिरहेको हुन्छ तपाईँहरू एउटा समाजमा तपाईँले यस्तो प्रकारले आयोजन गरिरहनु भएको छ तपाईँ एउटा यस ठाउँको जिम्मेवारी तपाईँ एउटा नागरिक हुनुहुन्छ तपाईँले त्यही एउटा गाउँको भलाइको लागि काम गरिरहनु भएको छ है र भोलिको दिनमा कताङकाल केही दुर्घटनाहरू भयो भने यसको जिम्मेवारी चाहिँ कसको हुनसक्छ होला किनभने नानीहरू हुन्छ माथिबाट केही इँटासिटा झरिहाल्यो भने अब यो चाहिँ हामी यसो भन्न सक्दैनौँ किनकि यो हामीले हुन त हामी यसै ठाउँमा जन्मेको लोअर कामलिङ स्थित बिरदाङमै जन्मेको हो यही स्कुल पढेको हो तर हामी आजभन्दा अगाडि चाहिँ हामी बाहिरै आफ्नो आफ्नो दुनियाँमा थियौँ र हाम्रो गाउँ बस्तीमा यसरी नै एकता नभएको कारण हामी युवाहरूलाई कसैले सङ्गठित नगरेको कारण हामीले युवा हामीले जमर्को कसेका छौँ एउटा सङ्गठित गरेको छौँ सङ्गठन खोलेको छौँ र अबदेखि उपरान्त चाहिँ हामी जुनै कार्यक्रमहरू गर्दा पनि सल्लाह बमोजिम गर्नेछौँ पार्टी कार्यकर्ताहरूसँग बसेर र यो कार्यक्रमहरू गर्दाखेरि यो स्कुलको जुन मनपरीसँगले
काम भएको छ है सिस्टममा भएको छैन अब राम्रो सिमेन्ट लागेको छैन या सिमेन्ट राम्रै लागे पनि या क्युरिङ नपुगेर त्यो कच्चा भएको देखिन्छ अहिले त त्यो चाहिँ जिम्मेवारी अब डिपार्टमेन्ट हुनसक्छ या को हुनसक्छ त्यो चाहिँ हामी भन्न सक्दैनौँ तपाईँ के भन्न चाहनुहुन्छ जतिको आज म्याचहरू भइरहेको छ आज आज सातौँ दिन हो र यहाँनिर आज जति पनि खेला खेलिएको छ र जजन टिमहरू आउनुभएको छ यहाँ आजसम्म चाहिँ तपाईँहरूले कस्तो खालको एउटा अनुभव गरिरहनु भएको छ आजसम्म चाहिँ हामीले चाहिँ एकदम बेटरै फिल गरेको छौँ राम्रै अब राम्रो राम्रो टिमहरू आउनुहुँदैछ यो ओपन नकआउट फुटसल हो अनि यसमा इन्टरनेसनल प्लेयर पनि आउनु सक्नुहुन्छ अनि गाउँले प्रायः चाहिँ हामीले गाउँबाटै खेलाडीहरू आएको देख्दैछौँ त्यति बाहिरबाट आएको छैनन् र भागहरू लिँदैछन् प्रायः प्रायः सबै टिमले नै भाग लिएर आफ्नो आफ्नो टिमलाई अघि बढाउने काम गरिरहेका छन् भने कुनै प्रकारको नराम्रो भएको छैन उहाँहरूले एकदम असल प्रदर्शन गर्नुहुँदैछ यही भन्न चाहन्छु यो मेसेज चाहिँ दिन चाहन्छु कि हाम्रो यहाँ मात्रै नभएर यो सिक्किमभरिकै एउटा समस्या छ ड्रप आउट हुने स्टुडेन्ट अनि ड्रग एडिक्ट हुने यसबाट चाहिँ मुक्ति पाए चाहिँ साह्रै असल हुने थियो जस्तो मलाई लाग्छ त्यसको लागि केही टेवा पुग्छ कि भन्ने हेतु हामीले यो अर्गनाइज गरेका छौँ यति नै भन्न चाहन्छु म सम्बन्धित विभाग र सिक्किम सरकार समक्ष यो बिन्ती पेस गर्न चाहन्छु किनकि हाम्रो यो ग्राउन्ड सानो भएको कारणले गर्दा हामी फुटसल राखी टुर्नामेन्ट राखिरहेका छौँ यो ग्राउन्डको ग्राउन्ड एक्सटेन्सन गराइदिनु भयो भने यो स्कुलको एरिया बहुतै छ है ग्राउन्ड एक्सटेन्सन गराइदिनु भने हामी एकदमै खुसी रहन्छौँ यस ठाउँका समितिका हामी युवा प्रकोष्ठहरू र हाम्रो गाउँ लगायत गाउँलेबाट हाम्रो त्यही बिन्ती छ र एउटा कुरा जेन्युन के छ भने हाम्रो गाउँ बस्तीमा रोड भन्ने अहिलेसम्म आएको छैन र पहिले दिएन थाकापाकै समयमै 12 किलोमिटर सेङ्सन भएको थियो त्यो सेङ्सन लिस्ट स्वयं म मनबहादुर राई लोरकामिङ निवासी मेरै हातमा छ र अहिलेसम्म के कारणले हुन सकेको छैन है र यो रोड पनि हजुर सरकार समक्षले जै यहीहरू पठाएर यो डिपार्टमेन्टले चाहिँ भेरिफिकेसन गरिदिएर अब यो रोड दिलाइदिनु भयो भने चाहिँ हामी धन्यवादी मान ठान्न चाहन्छौँ म अलिकति भन्न चाहन्छु उहाँले भन्नुभएको कुरामा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले अलिकति इनिसिएटिभ लिइदिनु भयो भने चाहिँ असल हुने थियो किनभने हाम्रो गाउँमा चाहिँ रोड नभएको कारणले गर्दा बहुतै दुःख छ देख्नु सक्नुहुन्छ यहाँ पहाडी भेग मात्रै छ यसमा यहाँ स्कुल त छ नेसनल हाइवेको छेउमा तर स्कुल मात्र यहाँ छ गाउँले र गाउँवासी चाहिँ डल्लै अब गाउँमा छन् जहाँ रोडको सुविधा छैन जहाँ एउटा उन्नत जातको गाई ल्याउँदा पनि लाने बाटोहरू छैनन् उन्नत जातका भैँसी बाख्रा पाल्नेलाई पनि रोडको कारणले गर्दा डिस्टर्ब छ यही मेसेज दिन चाहन्छु कि यो बिरदाङ स्कुलसम्म चाहिँ हाम्रो यो सुलडुङबाट एउटा कनेक्सन रोड ल्याइदिए चाहिँ अति उत्तम हुने थियो यही भन्न चाहन्छु दर्शकबिन कञ्चनजङ्घा बोइज समिति आज उहाँहरूले एउटा आफ्नो ग्रिभियन्सेसहरू र जति पनि स्कुललाई लिएर र गाउँको बाटोलाई लिएर उहाँहरूले धेरै सरकारप्रति एउटा आशा राखेको आज उहाँले व्यक्त गर्नुभएको छ भने र हजुरहरूको समक्षमा हामी यहाँ स्कुलको पनि कतिवटा फोटोज भिडियोजहरू राख्नेछौँ र हजुरबाट म यही भन्दै बिदा लिँदछु म रुबेन छेत्री